होइन, हामी त यो आजको रूपान्तरण, आजको एजेन्डा, आजको यो प्राप्ति, यो सङ्घर्ष बिना सम्भव थियो र भने के? तर हामी यही कुरालाई मेरा हामी बेपत्ता भयौँ, गणतन्त्र आयो, के पायौँ भन्ने जस्ता कथा भन्दै गरेर न हामीले उपलब्धिका माथि चाहिँ आज पनि विष फालिरहेछौँ, नेगेटिभ न्युजलाई प्रडक्सन गरिरहेका छौँ। आज एउटा गाउँमा भर्खरै हाई स्कुल सक्दै गरेको मान्छे, त्यसपछि पढ्दै गरेको मान्छे, हेर्नुहोस् सिंहदरबारभित्रको प्रवेश हेर्नुहोस् त, महिलाको प्रहरी जङ्गी हरेक क्षेत्रमा कर्पोरेट हाउसहरूमा समावेशीकरणको यति ठुलो कुरा आयो जसले गर्दा आज मान्छे छोरी मान्छे पनि मान्छे हुन् भनेर समाजले सबैले स्वीकार गर्ने कुरा त यी परिवर्तनका हाम्रा कुरा होइनन् र। अनि यो चिज चाहिँ लोकतन्त्रले के दियो भन्दा हो, तिमी समावेशीबाट आयौ नि यही दियो भन्न परेन। आज मसरुमिङ भएका मिडिया, सोसल मिडिया, वैकल्पिक मिडिया, मेनस्ट्रिम मिडिया, पूर्ण प्रेस स्वतन्त्रताको नाममा हामीले जति गाली बेइज्जती गर्न लाए पनि हामी गर्न दिइरहेका छौँ, यही होइन र। यसका पछि हामीले आर्थिक उत्पादन, वितरण, उपभोगसँग सम्बन्धित कुराहरू, अधिकारका कुराहरू, हामीले पाउने एक्सेस, रोड एक्सेस, एजुकेसन, हेल्थका एक्सेसका कुराहरू, लाइफ एक्सपेक्टेन्सी बढेको कुराहरू, बाल मृत्यु दर घटेका कुराहरू, यी चिजहरू चाहिँ यहाँबाट हामीले आज एक हिसाबले भने नि, मेरो मित्र अहिले पहिला कुरा कर्णालीकोमा हामी भेट भएको थियौँ, उहाँ अहिले देख्दैछु, कर्णालीमा 30 वर्षको उमेरमा बुढौली लाग्नुपर्ने बेला थियो, आज चाहिँ त्यो त फेरिएको छ नि। हो, यो फेरिएको चिजलाई चाहिँ हामी चाहिँ आत्मसात नगर्ने, अनि त्यसपछि आएर अहिले सबै चिज चाहिँ केही भएन भन्ने होइन, यो सारा परिवर्तनले आजको यो उपलब्धि दिएको, यो राजमार्ग दिएको, यो सारा चिज दिएको, तर पीडा प्रत्येक व्यक्ति व्यक्तिका छन् र ती व्यक्तिका पीडालाई संस्थागत ढङ्गले गर्ने परिपूरणको माध्यमबाट केही न केही राज्यले रिकग्नाइज गर्ने भन्या यही हो, यसरी जानुपर्छ जस्तो लाग्छ मलाई। नत्र अहिले हामी त यो लोकतन्त्र ल्याउने दल पनि खत्तम, जनयुद्ध लड्ने दल पनि खत्तम, मानवाधिकारको प्रत्याहृत गर्ने दल पनि खत्तम, सबै खत्तम भनेपछि के, हप्ता असुली म गर्ने मान्छेलाई चोकामा बसेर गाली बेइज्जती गर्ने मान्छे चाहिँ तपाईँहरूले वैकल्पिक लिडरसिप खोज्या हो, त्यस्तो खोज्या हो भने त्यही भन्नुहोस्, नत्र आज हामीले यो उत्पादन गरिरहेको चिजले के दिइरहेछ समाजमा? यो दल काङ्ग्रेस खत्तम, एमाले खत्तम, माओवादी खत्तम, समाजवादी खत्तम, सुवन जसले चाहिँ जीवनका धेरै महत्त्वपूर्ण समयहरू स्वतन्त्रता, मानव अधिकार, लोकतन्त्र यही यसैमा जीवन खर्चेर सङ्घर्ष गरेर सङ्गठन बनाएर हामी जस्ता कलिला बालबालिकालाई मर्न मारिन तयार गरेका, आन्दोलनमा रिक्रुटमेन्ट गरेको त उहाँहरूले हो नि त। हामी धेरै मान्छेहरूसँग बिपिनजीहरूलाई, दिलबहादुरजीहरूलाई, नवीनहरूलाई गुमायौँ, यद्यपि म यहाँ मैले यो सङ्गत गरेको मध्ये चाहिँ दिलबहादुर, नवीनहरू चाहिँ मेरा अलि अनन्य साथीहरू हुनुहुन्थ्यो, हामी एउटै सङ्गठनमा काम गर्थ्यौँ, पछि मात्रै हिमालजीहरूसहित उहाँहरू चाहिँ क्रान्तिकारी एउटा उसमा चाहिँ उहाँहरू त लाग्नुभयो। बिपिनजीलाई पनि मैले धेरै पटक काठमाडौँमा हामी भेटेका थियौँ, वार्ता सम्वाद हाम्रा संयुक्त कार्यक्रमको माध्यमबाट। त्यस कारण के हो भने यो सबै बैठक भयो भन्दै गर्दा भयो चाहिँ के, भयो चाहिँ के भन्दा अहिले चाहिँ तपाईँको जे पाइ त्यही बोल्ने, जे पाइ त्यही गर्ने, कुनै कन्सिस्टेन्सी छैन, लोकतन्त्रमा, मानव अधिकारमा, समाज परिवर्तनमा कौडी भर चाहिँ तपाईँको योगदान नभएका मान्छेहरू आज चाहिँ यिनै मान्छे खोजेको हो, यही दल खोज्या हो। त्यस कारण यो खोजेको हो भने ल प्रचण्डलाई सबैले बसेर रत्न पार्कमा गाली गरौँ, केपी ओली, माधव नेपाल, शेरबहादुर देउवा सबलाई गाली गरौँ, हामी पनि त्यसका हिस्सेदारी थोर थोरै ल्याउँ, होइन यो परिवर्तनमा हामी धेरै हामी सबैले यसमा चाहिँ गरेको भन्यो भने यो सिस्टम, यो प्रणाली ल्यायौँ, यसका कमजोरीहरू छन् यसमा सुधारेर जाउँ भन्ने कुरा गरौँ। अर्को कुरा नेपालमा के छ भन्दा कानुन चाहिँ सरकारले मात्रै ल्याउनुपर्छ भन्ने छ, अमेरिकामा बिलहरू सबै प्राइभेट आउँछन्, हाम्रोमा त प्राइभेट बिल बनाउने भनेपछि त त्यो अभियन्ताले पनि विश्वास गर्दैन, यो टिआरसी सरकारको तर्फबाट होइन, प्राइभेट बिल ल्याएको भए पनि हुन्थ्यो। पोहोर साल मैले गोविन्द दाई मन्त्री हुँदा म पनि सँगै उहाँको सँगै क्याबिनेटमा थियौँ, यो अलिकति इनिसिएट गर्न दिउँ न त, प्राइभेट बिल ल्याउन दिउँ, यति धेरै मान्छे कराएका छन्, करेक्सनको मौका त सरकारलाई भइहाल्छ, पार्लियामेन्टलाई भइहाल्छ नि भनेर भनेको थिएँ, कसैले प्राइभेट बिल नलिने, एउटा प्राइभेट बिल हो, अदरवाइज यहाँ प्राइभेट बिलै लिने, अनि सरकारले कानुन ल्याए किन,
हामीले बाहिर तयारी गरौ न बिलको ल सरकारले भन्दा राम्रो टीआरसी बाहिर ड्राफ्ट गरेर प्राइभेट बिल हाम्रो एमपी मार्फत लैजाउँ त नयाँ कुरा हुन्छ नि राष्ट्रिय सभाबाट लए पनि उत्पत्ति भए पनि हुन्छ प्रतिनिधि सभाबाट भए पनि हुन्छ हामी कहाँ त एउटा त्यही मानव अधिकार आयोग जो जब कि धेरै महत्त्वपूर्ण एउटा बिल हो त्यो बाहेक चाहिँ सबै सरकारले ल्याइदियोस् भन्ने छ तर अमेरिकामा एउटा पनि सरकारी बिल आउँदैन यस्ता धेरै मुलुकहरू छन् जहाँ पार्लियामेन्ट्री सिस्टम भएका त्यहाँ चाहिँ बिलहरू प्राइभेट सरकारी बराबरी जस्तो हुन्छ कतिपय अवस्थामा प्राइभेट बिलहरू धेरै हुन्छन् तर हामी कहाँ मैले म आफै सांसद भएको बेलामा पनि कयौँ साथीहरूलाई चाहिँ लौ न प्राइभेट बिलका केही कुराहरू काम गरौँ जस्तो मैले इन्जिनियरिङ स्टाफ कलेजको कुराहरू यिनीहरू सरकारको प्रायोरिटीमै हुँदैन त्यस्तो हो यस्ता चिजहरूमा चाहिँ प्राइभेट बिल ल्याउँ भनेर यस्ता थुप्रै चिजहरूमा मैले इनिसिएट पनि गरेको थिएँ काम पनि गरेको थिएँ तर मान्छेलाई सरकारले ल्याऊ भने ओ सरकारले ल्याऊ भन्ने हुने अनि त्यसपछि प्राइभेट बिल आयो भने त बिल त बिलै भइहाल्यो नि कानुन त पार्लियामेन्टले पास गरेपछि राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि त कानुनै भइहाल्यो नि त्यो कुन प्रोसेसबाट आयो भने ठुलो कुरा होइन नि हो त्यस्तो त्यस्तो हाम्रो चाहिँ चलन छ त्यसैले सबै चिजहरू हामीले गर्न सकिने कुरामा पनि ध्यान दिँदैनौँ त्यस कारण अब आजबाट बिपिनजीलाई हामीले गुमाएको पनि कति वर्ष लगभग 23 वर्ष भएछ 21 वर्ष भएछ 21 वर्षको स्मृतिमा स्मृति पनि नभनौँ सम्झना गर्दै गर्दाखेरि अब अघि अङ्गले भने जस्तो अब 22 वर्ष मनाउने मात्रै होइन यसबाट हामी प्याराडाइम पनि सिफ्ट गरौँ हाम्रो एजेन्डा पनि सिफ्ट गरौँ अब नयाँ ढङ्गले सोचौँ र यो अहिले ड्राफ्ट भइरहेको टिआरसीमा अलि धेरै काम गरौँ यसमा काम गर्दाखेरि अघिल्लो टिआरसी आउने बेलामा पनि हामीले ट्र्याक 1 ट्र्याक 2 यति धेरै काम गरेको मलाई सम्झना छ त्यो टिआरसीका विरुद्धमा श्रमिक राष्ट्रसङ्घका 4 इन्टिटीले एकैचोटि विज्ञप्ति निकालेका थिए तर नेपाल हामी एक ठाउँमा थियौँ नेपालका राजनीतिक दल सत्तापक्ष सबै हामी सर्वसरोकारवालाहरू हामी एकै ठाउँमा भयौँ उनीहरूले चारवटाले एकैचोटि विज्ञप्ति निकाले पनि केही भएन किन नेसन फर्स्ट हो नि त यो हाम्रो कन्सेन्सस थियो नि त यद्यपि त्यो सनसेट ल थियो के अरे मेरो विचारमा सनसेट ल भएको कारणले अहिले अर्को बनाउनु पर्या हो त्यस कारण यसलाई यसै गरी बनाऊ न कि पार्लियामेन्टेरियनले अथवा सरकारले मात्रै बिल ल्याउनुपर्छ भन्ने पनि छैन ट्र्याक 1 ट्र्याक 2 बाहिर पनि छलफल गर्नु यसमा टिआरसीमा ठुलो कन्ट्रिब्युसन गर्ने खास गरी पद्म दाईलाई मैले आज सम्झिन चाहन्छु पद्म दाई दमन दाईहरू उहाँहरूको पनि एकदम ठुलो योगदान थियो त्यति बेला काम गर्दा त्यसो भए नररी आचार्य उहाँ चाहिँ कानुन मन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ विश्वास चाहिँ पार्लियामेन्टमा सरकारमा त्यो को कुराले चाहिँ बाहिर नेगेटिभ भयो भाइब्स गयो भनेर बाहिर छलफल गराउन पनि उत्तिकै तयार भएर बाहिर छलफल गराउनु भएको थियो त्यसरी काम गऱ्यौँ भने यो सबै कुरा जान्छ यो हल हुन्छ होला जस्तो लाग्छ अहिले चाहिँ के छ भने एक हिसाबले भन्ने पनि नेपालमा एउटा त्यो नेपाली समाजको वर्ग चरित्र वर्ग आधार र स्रोतहरू छन् त्योमध्ये आज पनि आधारभूत हिसाबले गरिखाने तल्लो वर्गको मान्छेहरूको सङ्ख्या ठुलो छ त्यो सङ्ख्यालाई प्रभावित गर्नका लागि यस्ता सस्ता खालका न्युज प्रडक्सन चाहिँ असाध्यै हाबी छ त्यस कारण विचारधाराको राजनीतिको उद्देश्यको काम चाहिँ अहिले ग्रास रुटमा गएकै छैन अहिले हामीले 3 तहको सरकारको कुरा गरेका छौँ सरकारसँग जनताको लेनदेन हो सरकारले दिने जनताले रिसिभ गर्ने हो मात्रै भन्ने भएको छ त्यसलाई हामीले कसरी कर्तव्यसँग जोडेर लाने भन्ने काम हामी पनि गर्दै छैनौँ राजनीतिक दलका गतिविधि पनि शून्य प्राय छन् त्यस कारण के छ भने नेगेटिभ प्रडक्सन चाहिँ यति धेरै भइरहेछ कि हामीले आफै गरेको कुरालाई पनि फर्केर हेर्दा कपिल सरले भने जस्तो म 70 वर्ष हुनलाई यत्रो वर्ष मानव अधिकारलाई धिमै गतिमा लागेँ भन्दै गर्दा गर्व होइन कि मैले गल्ती पो गरेको थिएँ कि भन्ने ठाउँमा मान्छेलाई पुर्याउने यो अवस्था बनिरहेछ त्यस कारण तपाईँ लडाकु हुनुहुन्थ्यो तपाईँले त्यो सन्दर्भमा तपाईँले त्यो कन्भिन्सका साथ लाग्नुभयो त्यो कन्ट्रिब्युसनमा लाग्नुभयो अङ्गलङ्ग हुनुहुन्थ्यो तपाईँ उद्देश्यका साथ लाग्नु भएको थियो बेपत्ता हुनुभयो यो परिवारले मेरा महान उद्देश्यका लागि मेरा छोराछोरीहरूलाई गुमाए भन्ने ठानेर हामी यो उद्देश्यका साथ लागौँ अब अर्को बाटोतर्फबाट जानु त्यति राम्रो हुन्छ जस्तो लाग्दैन यसो भन्दै गर्दा मैले यहाँ धेरै साथीहरूले बोल्दै गर्दा अर्को क्रान्ति अर्को बन्दुक चाहिन्छ भने जस्तो कुरा चाहिँ बोल्ने कुरा चाहिँ अपेक्षा गर्नुहुन्छ होला तर म चाहिँ हरेक 10-10 वर्षमा आउने अस्थिरता द्वन्द्व निराशा र यो चिजबाट अब हामी मुक्त हुनुपर्छ अलिकति स्थिरता व्यवस्थाभित्र पनि शासन प्रणालीमा पनि जवाफदेहितामा पनि अलि नयाँ अलि स्थिरताका साथ अगाडि गएनौँ भने हामीले यहाँ लगानी योग्य पुँजी पनि ल्याउन सक्दैनौँ पुँजी भएन भने विकास पनि हुँदैन पुँजी भएन भने वितरण गर्न पनि सकिँदैन त्यस कारण हामीले चाहिँ नेसनल इकोनोमीलाई ग्रो गर्ने हो भने कम्तीमा हामीले अहिले यी धेरै चिजहरूबाट नेगेटिभिटीबाट नेपाललाई हामीले चाहिँ
हामीले अलिकति तल न्यारो डाउन गराउने ठाउँसम्म जाउँ किनभने हाम्रो कर्तव्य कति जति राजनीतिक सङ्घर्ष मात्रै गरिरहने अब त हामी सबैले कर्तव्यको परिपालन गर्ने बेला भएन र